धन्यवाद धेरै धेरै बधाई र अर्को पल्टको लागि यो चाहिँ हामी अलिकति रेभोल्युसन नै भयो कति पहिले मलाई परिचालित भनेछ नि के हो खासमा पैसा लिएर आए टिकट लगाएर भन्छ क्या होइन स्वतन्त्र हुनुहुन्छ तपाईँहरू सत्यको लागि निष्पक्ष कतिपय हल्ला चलिरहेछ नि त भाइ लेख्न थालिसके बाहिर भनिन्छ नि कागले कान लग्यो भने आफ्नो कान छामे हो कान काको पछि दौड्नु दिउँसै छुट्टे भनेर नि लेखेँ तर भर्खर होइन यदि केपी ओली होइन प्रधानमन्त्रीज्यूको टिकट लगाएको भए आइएको आज मेयर साहबको टिकट लगाउँदा भित्र हालेको छ केही दुःख छैन किन दुःख हामी नराम्रो कामको सपोर्ट गरेर गएको हो र होइन नाराबाजी गर्नको लागि त जानु भएको होइन जात्रा असफल पार्नको लागि कतिपयले भनेर तपाईँलाई गाली गरिरहेको छ त्यो जात्रा हाम्रो पनि होइन जात्रा असफल पारे हाम्रो जात्रा असफल हुने काठमाडौँको तपाईँहरू स्थानीय हुनुहुन्छ नि महानगर के भन्नुहुन्छ के भन्नुहुन्छ समग्रमा सम्पूर्ण जनताले हेरिराखेको छ ठ्याक्कै भन्नुहुन्छ ठ्याक्कै तपाईँहरू धन्यवाद सबैलाई है केही छैन त्यस्तो खासै हुन्छ अझै पनि साथ दिन्छ फेरि यति गरेर फेरि बालेङको साथ छोड्छ भन्ने होइन फेरि टी सर्ट लगाउनु न टी सर्ट बोल्छ नि मनमा मनमा छ कति घन्टा तपाईँलाई लगाएको थियो पाँच घन्टा अघि दिउँसो हाम्रो भेट पनि भएको थियो होइन समय बर्बाद भयो नि ठिक छ के छ बालेन दाईले हाम्रो लागि यत्रो गर्नुभएको छ हामी जाबो चार पाँच घन्टा बस्न के ठुलो कुरो भएर होइन बालेन दाईले हामी निस्वार्थ भावनामा यत्रो गरिराख्नु भएको छ हाम्रो लागि भने उहाँको लागि त यो त के हो उहाँहरू छुट्टिनु भएको छ यही टी सर्ट लगाएर उहाँहरू जात्रामा जानुभएको थियो उहाँले भनिराख्नु भएको छ कुनै पनि बिथल्नको लागि होइन तर अहिले पनि धेरै धार्मिक समाचारहरू आइरहेको छ र जात्राको लागि उहाँहरू आउनुभएको छ टी सर्ट लगाएर बालेन्दीको समर्थक हुँदो रहेछ सत्यको लागि उहाँले बोल्नुभएको थियो तर दिनभर हिरासतमा राखेर देख्न सक्नुहुन्छ भर्खरै मात्र उहाँहरू धन्यवाद हाम्रो लागि जे जे गर्नुभएको छ त्यसको लागि तपाईँको साथमा हामी सधैँ छौँ त्यसको चिन्ता लिनु पर्दैन बालेन दाईलाई चाहियो भने हामीलाई सम्झिँदा हुन्छ भाइको लागि पनि अब हामी पनि भाइहरू छौँ है भित्र बालेनको बारेमा नबोल्नु भनेर भन्नुभयो तपाईँ त्यस्तो केही भनेको छैन केही भनेको छैन बाहिर प्रतीक्षालयमा बसेको हो त्यो जुन हामीले बाहिर झडप होला भन्ने मात्र हो हाम्रो लागि एउटा सेफ्टी भित्रको कुरा अनुसार चाहिँ भित्र म पनि गएर बुझ्दाखेरि भित्रको कुरा अनुसार चाहिँ जात्रा नसिटिन्जेलसम्मको त्यो समयको लागि चाहिँ उहाँलाई सेक्युरिटीको लागि र सेक्युरस भनेर राखेको अब जस्तै हामी बालेन सब समर्थक भयो कोही बालेन विरोधी आउला हामीसँग झगडा गर्ला भनेर मात्र सेफ्टीको लागि तर दिनभरि त वेस्ट भयो नि त तपाईँहरूको टाइम वेस्ट भयो विभिन्न होइन समय वेस्ट भयो के के काम थियो इम्पोर्टेन्ट भनिराख्नु भएको छ इन्द्र जात्रा मनाउनु पाउनु भएन तपाईँहरूले किन हामीसँग उहाँ चाहिँ धरनातिर बस्नु भयो भने एउटा स्वतन्त्र रूपमा नैसर्गिक अधिकार आफ्नो हनन कसैको भयो नैसर्गिक अधिकार भोलि आफ्नै अनुहारको हिटलरकै अनुहारको लगाए पनि किन भित्र लगियो त भन्ने कुरा उहाँहरूलाई पनि नबुझेको कारण तपाईँहरूलाई पनि विभिन्न आरोप लाग्यो पच्चिस सय लियो बालेनसँग पैसा खायो भन्ने आरोप लाग्यो नि त मिडियातिर आइरहेको छ निस्वार्थ रूपमा तपाईँहरू आउनु भएको अब यो टी सर्टमा छ अब दिलमा राख्नु दिलमा त सधैँ छ नि दिलमा त एनी टाइम तपाईँ यो कदमलाई चाहिँ कसरी लिनुहुन्छ त जस्तो तपाईँहरूले आज चाहिँ यहाँ राख्यो नि राम्रै राम्रै हो भोलि झडप भएको भए अब भाइ भाइ नै हुनसक्थ्यो होइन कसै अब त्यो पनि हुनसक्थ्यो त्यो भएकोले शान्ति सुरक्षाको दृष्टिले राम्रो प्रहरी प्रशासनले उहाँलाई सिक्युर गरिदिनु पऱ्यो त्यसको लागि उहाँले धन्यवाद दिनुभएको सबैजनालाई माथि आक्रमण गर्ने सम्भावना देखेर भन्नुभयो तपाईँले चाहिँ यो प्रतिक्रियालाई कसरी लिनुभयो राम्रो हो राम्रै हाम्रै लागि गरेको यो ठिकै हो जस्तो लाग्यो होइन
के भयो तपाईँहरूको है साथीभाइहरूलाई टी सर्ट लाउँदाखेरि समातेर लगे भन्छन्? बालनको एउटा टी सर्ट लाउने बित्तिकै समात्नु पर्ने थिएन होइन, तर के भयो भन्दाखेरि अब बालनको विरोध बालनको सपोर्ट गरेर नेताहरूको विरोध गर्छ भन्ने शङ्का भयो नेताहरूलाई होइन, त्यस भएर उहाँलाई चाहिँ होल्डमा राखेको हो। त्यो टी सर्ट लाउने बित्तिकै यसरी होल्डमा राख्नुपर्ने आवश्यकता थिएन, त्यो गर्नु पनि हुँदैन थियो, तर यो गर्यो। यो चाहिँ अलि नराम्रो कुरा भयो, हाम्रो समाजलाई पनि एउटा नराम्रो कुरा भयो, हाम्रो जात्राको नै बदनाम गर्ने एउटा चलखेल भयो कि, किनकि हामीले यो उनीहरूले टी सर्ट लाएर आउँछ जात्रा भाड नै यो टी सर्ट लाएको भन्छ नि, होइन कसरी बुझाएको? उहाँले जात्रा भाड नै टी सर्ट लाएको भए टी सर्ट ल तिम्रो घरबाट अर्को टी सर्ट लिएर आऊ, यो टी सर्ट चाहिँ भोलिपर्सि लैजाऊ भनेर त्यो पनि होल्डमा नराखिकन टी सर्ट चेन्ज गरेर पठाउन सक्नुहुन्थ्यो नि, त्यो उहाँहरूले किन नगर्नु भयो? उहाँलाई चाहिँ अर्डर आएको होला, अर्डर अनुसार त उहाँले काम गर्नुभयो, त्यो ठिकै हो, तर उहाँले जस्तै कि अब उहाँले नराम्रो काम फौजदारी अभियोग लाएर कसलाई पिटेको, कसलाई चोरेको, कसलाई ढाँटेको, कसलाई गाली गरेको केही गरेको छैन, उहाँले टी सर्ट लाएर आउनुभयो, उहाँलाई घुम्न यो के भन्छ जात्रामा घुम्न आउनुभयो, त्यो घुम्न आउनु आएर टी सर्ट लाउनेमा उहाँको के गल्ती छ त? समाजले के भनेर चिन्छ त? कुन ऐन कुन कानुनले उहाँलाई छुन्ने अधिकार दिन्छ? त्यो सोच्नुपर्ने थियो, तर अब माथिको प्रेसर हो, त्यो गऱ्यो होला, तर पनि उहाँ हाम्रो भनाइ भनेको उहाँलाई अहिलेसम्म राख्नुभयो, त्यो बिच छोडिदिनु भन्ने मात्रै हाम्रो भनाइ हो। अब कानुनी प्रक्रिया त छँदैछ, त्यो के आउनु भएको छ, किन नछोड्नु भएको, के कुराले रोकेछ? यहाँ चाहिँ कस्तो भयो, अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि अब जुन जात्रा पर्वमा ठेकदारहरू छन्, ठेकदार भनेको संस्थाको हाकिमहरू छन्, उहाँहरूले चाहिँ होल्ड गरेर राख्नु भन्ने प्रेसर आएको थियो होला सायद, अनि त्यो कुरा अलि मैले बुझेको छु। यहाँ जात्रा पर्व जुन नेवार बस्ती मै हुँ, मै ठेकदार हुँ, मै यहाँ नेवारको त हर्ताकर्ता हुँ भन्ने मान्छेहरूले चाहिँ उहाँलाई प्रेसर दियो होला, अनि त्यस भएर यो यिनीहरूले उटौलो काम गर्न सक्छ, यिनीहरूले बवाल गर्न सक्छ भन्ने हिसाबले, सुरागीको हिसाबले उहाँलाई होल्डमा राखेको होला। छुन्नु त छुनेको होइन, बाहिरै हुनुहुन्छ उहाँहरू, तर कति बजीसम्म होल्डमा राख्ने भन्ने महत्त्वपूर्ण कामहरू छुट्यो नि त है होल्डमा राख्दाखेरि। तपाईँले भने जस्तै अर्को टी सर्ट लाएर उहाँलाई आफ्नो काम गर्नु दिएको भए यस्तो आउँदैन थियो होला नि? हो, उहाँलाई अर्को टी सर्ट लाएर घर जानुहोस्, यहाँ नबस्नुहोस् भन्नुभएको भए कुरा चल्दिन्थ्यो, यस्तो बवाल हुनुपर्ने आवश्यकतै थिएन नि। बालनकै समर्थक भएको कारणले यहाँ उहाँहरूलाई त्यसरी राखेको त होइन, उहाँ बालनको समर्थन भन्दा पनि बालन राम्रो लाग्यो, बालनको टी सर्ट लाएर आयो, त्यसमा त के गल्ती छ? हामीले सोध्नु खोजेको त्यही हो कि के गल्ती छ त? उहाँले न फेरि यहाँ लेडिजहरू बसी बेसी हुनुहुन्छ कि, लेडिजले के गर्न सक्छ र ल भर्खरको यङ केटाहरू भयो भने त ढुङ्गामुढा गर्ला अथवा गाली गर्ला भने लेडिजहरूले के गर्न सक्छ? होइन, लेडिजहरूले त्यसरी होइन नाराबाजी गर्न सक्छ नि त, अस्ति टुडी खेलमा जुन तरिकाको होइन, उहाँहरूलाई एउटा भन्दाखेरि केटाले गर्नु र लेडिजमा त अलिक फरक हुन्छ नि, नाराबाजी गरेर लेडिजहरूले त त्यस्तो नराम्रो बोल्नुहुन्न होइन, बरु पुलिसहरूलाई आत्मसमर्पण गर्नुहुन्छ, हामीले यस्तो गरेको होइन भन्नुहुन्छ, भन्नु पनि भयो होला उहाँले, अनि उहाँलाई होल्डमा राख्नुपर्ने अथवा छुन्नुपर्ने आवश्यकता केही थिएन, तर पनि यो चाहिँ माथिको प्रेसर भनेर गयो, माथि भन्ने मान्छे को त हामीले चिन्नु जानु पऱ्यो नि, त्यो भनिदिनु पऱ्यो कि हामीलाई माथिमा कसले अर्डर दिएको त्यो उहाँसँग हामीले डिबेट गर्नु पऱ्यो होइन, समात्ने कारण के हो, माथिको मान्छे भनेर कोही केपी ओली हो कि को केपी ओली भनेको त हाम्रो भनौँ न हामीले नै भोट दिएर जिताएको मान्छे हो होइन, एमाले भनौँ काङ्ग्रेस भनौँ हामीले भोट दिएको जनताको भोट दिएर गएको मान्छे हो, उहाँले जनताको पक्षमा निर्णय गर्ने काम गर्ने कि एउटा व्यक्ति एउटा संस्था एउटा कसैले भनेको आधारमा कसैलाई थुन्ने कसैलाई मुद्दा चलाउने त्यस्तो गर्नु मिल्छ कि मिल्दैन? हामी त्यो यहाँको सभासद जो छ यहाँ 8 नम्बर क्षेत्रको सभासद हुनुहुन्छ, 7 नम्बर क्षेत्र यहाँ कति कति क्षेत्र हाम्रो मिलेको छ होइन, उहाँहरूलाई म प्रश्न गर्न सक्छु, आज एकजना 2-4 जना हाम्रो बालन सपोर्ट भयो भनेर उनीहरूले अपराध गरेको के हो अनि उहाँहरूलाई छुटाउन आउनु पर्ने त्यो सभासदहरू कहाँ हिँड्यो, बोर्ड अध्यक्षहरू कहाँ हिँड्यो होइन, त्यस भएर हाम्रो जात्रा पर्व बिथोल्नलाई अब हामीले देउटा भनेर कुमारीमा देउटा आकाश भैरव देउटा भनेर मा देउटा ढोक्न आउने मान्छेलाई थुनेर राख्ने कि उहाँलाई त्यो गरेर होइन उहाँलाई सम्झाइ बुझाइ गरेर के हुन्छ सोल्युसनमा जाने, त्यो हाम्रो प्रश्न हो कि? तपाईँहरूको साथीहरूलाई थुनेको छ, तपाईँहरूको भाइलाई दिदीबहिनीलाई थुनेको छ, अब के हुन्छ तपाईँहरूलाई नि बोलिराख्नुहुन्छ, तपाईँहरूलाई थुने पनि केही फरक पर्दैन, हामी कानुनी प्रक्रियामा जान्छौँ, यो सरकारभन्दा ठुलो अदालत हो, उच्च अदालत छ, अदालत जिल्ला अदालत छ, सर्वोच्च अदालत छ, अदालत परे पनि जेसुकै भयो नि बालनको पक्षमा बोल्न नसक्ने तपाईँ होइन, हामी बालनको पक्ष सत्यको पक्ष इमान्दारीको पक्ष न्यायको पक्षमा हामी बोल्न छोड्दैनौँ, हामी त्यो कुरा सबैलाई थाहा हुनु पऱ्यो कि, सत्य न्यायको पक्षमा बोल्नेलाई थुन्छ भए सबै हामी नेपाली सबै जनता थुन्छौँ, त्यो यहाँ जेल कत्रो हुन्छ होइन, कत्रो जेलमा हामीलाई अटाउन सक्छ भए हामी सबै थुनिन्छौँ, हामी बस्छौँ, हामी गिरफ्तारी दिन्छौँ होइन, बङ्गलादेशको अवस्था आउँछ भनेको होइन, बङ्गलादेशको अवस्था हामीले ल्याउँदै ल्याउँदैनौँ, किन भन्दाखेरि हामीले अब
कसैलाई अब पुलिसहरू हुनुभयो उहाँहरू पनि हाम्रो आफन्तै हो, हाम्रो दाजुभाइ हो, उहाँहरूलाई क्षति हुने काम हामी गर्दैनौँ, हामी संयम भएर बस्छौँ होइन, कानुनी प्रक्रियामा जान्छौँ। अब नेपालमा कानुनै नभएको त होइन, कानुनी प्रक्रिया छ, यो भनौँ न गृहमन्त्री मन्त्रालयभन्दा ठुलो हाम्रो अदालत छ, अदालतसम्म जान्छौँ हामी। अब के भन्छ, बन्दी प्रतिष्ठीकरण मुद्दा छ, हरेक मुद्दा छ, हामी मुद्दा लगेर त्यो हामीलाई निकाल, हाम्रो साथीहरूलाई जसरी छुनेछ त्यो गैर कानुनी तरिकाले हामी निकाल्छौँ, हामी त्यसमा त जान्छौँ, हामी त्यो बङ्गलादेश जस्तो बनाउने यस्तो हाम्रो सोचाइ केही पनि छैन। हो कि दुःख कस्तो मुड हो यो, अनुहार अलिकता भसिलो भसिलो होइन, अलि निराश देखि होइन, म तिनचोटि त ओर्डर गरिसकेँ घरबाट, यहाँ बिहानदेखि चाहिँ यो रौनक खाएको खुसी पनि छु र अलिकति यो खुट्टाले गर्दाखेरि अलिकति प्रब्लम छ, स्वास्थ्यमा अलिक समस्या भएको कारणले हल्का दुःखी पनि छु। तपाईँलाई पनि यहाँ होइन भित्र लगेर खुल्ला नि, फेरि फेरि खुल्ने साथीहरूलाई तपाईँको भाइहरूलाई अब त्यही त भेस लाउनु नपाइने, बालन शाहको होइन फोटो भएको भेस लाउनु पाउँदैन देशमा। अब मैले मेरै के अरे पिक्चर बनाएर शङ्कर भनेर पछाडि टालेर लाउन नपाउने भन्ने यो देख्नु त त्यस्तो संवैधानिक यो के अरे अवैधानिक हो भनेर त संविधानले भनेको त छैन, जसको पनि लाउनु पाउँछु म, भोलि चाहिँ हिटलरको लाउनु पाउँछु, हिटलरको चाहिँ मूर्ति के अरे उयो अनुहार भएको अगाडि पछाडि हिटलर भनेर लाउनु पाउँछु, कसले सघाउनु होइन। केपीमा आई लभ यु, केपी आई लभ यु भनेको टी सर्ट लाउँछन्, बालिन शाहको आज टी सर्ट लाउँदाखेरि युवा युवतीहरूलाई समातेर भित्र राखिएको छ, सुरक्षा दिएको कस्तो खालको सुरक्षा सुरक्षा, यसलाई सुरक्षा भन्दैन त, हिरासतमा राखेर सुरक्षा भन्छ त्यसलाई, हिरासतमा राख्नु पहिला त कुरो एउटा कुरा कसै, एउटा चाहिँ मान्छेलाई एउटा फ्रिडम हुन्छ क्या, आफ्नो नैसर्गिक अधिकार हुन्छ कि, त्यो नैसर्गिक अधिकारमा उसले चाहिँ बालेन, उसले मनबाट देखिसक्यो त, स्ट्याटसहरू पनि देखियो नि, ठिक छ, लगेर त थुन्नु भयो, लगेर त निकाल्नु भयो उहाँलाई होइन, अहिलेको भएको जुन माहौलबाट अहिले भएको जात्राबाट त निकाल्नु भयो, तर जनतामा जनताको मनमा बसिसकेको बालन शाहलाई चाहिँ कसले निकालेर हेर्दो रहेछ, निकाल्न सक्दो रहेछ, हेरौँला भनेर त स्ट्याटस आइसकेको छ त। यस्तै कारणले अब केपी बा भनेको उहाँ व्यक्ति हुनुहुन्छ, पार्टीलाई त म श्रद्धा पार्टी नै हो होइन, पार्टीलाई त श्रद्धा सम्मान गर्छु, पार्टी भनेको विचार, पार्टी भनेको सम्मान, पार्टी भनेको विश्वासले बनेको हुन्छ, त्यस कारणले पार्टी सबै पार्टीलाई म चाहिँ सम्मान गर्छु, तर त्यो पार्टीमा बसेर पार्टीको चाहिँ दुरुपयोग गरेर भनौँ न यस्तै खालको अब भनौँ न त्यस्ता त्यस्ता भन्दैमा सबैको हालिहाल्नु पर्ने लगिहाल्नु पर्ने आएको भएर हो, मामा घरतिर लगेको साथीहरूलाई दसैँ आएको भएर आउनु लाग्यो नि त दसैँ, अब यस्तो हुन्छ दसैँ दिन लाग्यो कि, मैले त के भन्छु भने अहिले लगेर जुन चाहिँ प्रहरीहरूले अहिले हिरासतमा राख्नुभएको छ उहाँ बाध्यता बिचरा उहाँहरूलाई चाहिँ गृह मन्त्रालयबाट माथि सरकार, अब स्वयं सरकारमै हुनुहुन्छ प्रधानमन्त्रीज्यू नै सरकारमा, अब प्रधानमन्त्रीज्यूले अब चाहिँ गृहमन्त्रीलाई भन्नुभयो होला, गृह मन्त्रालयबाट चाहिँ खटिएका अब यहाँ खटाएका जति पनि प्रहरीलाई ल जनसेवामा तपाईँहरूले चाहिँ गएर चाहिँ उहाँहरूलाई चाहिँ कहाँ के अरे हिरासतमा राख्नु भन्नुभयो होला, उहाँ त बिचरा बाध्य हुनुहुन्छ नि प्रहरी जवान छन् नियर बालन शाह, यहाँ खोज्दैछ नि तपाईँहरूले खोज्दै हुनुहुन्छ बालन शाह, बालन शाह भनेर के भन्नुहुन्छ? बालन शाह मनमा छन् त, उहाँ इन्डियामा भए पनि भौतिक शरीर जहाँ भए पनि हामी सबैको मनमा जो बस्न सबल त बालन शाह जतात यत्र तत्र जहाँ पनि हुन्छ, तर बत्र मलाई लगोस् न त लगोस्, यदि हामीले राम्रो काम गर्ने व्यक्ति एउटा पारदर्शी व्यक्तित्व देशलाई एउटा परिवर्तनशील एउटा ऊर्जा चाहिँ एउटा ऊर्जाशील व्यक्तित्व उहाँलाई सपोर्ट गरेर भोलि चाहिँ परिवर्तनको लागि चाहिँ हामी के अहिले त म त 27 वर्षदेखि त म पनि अब सामाजिक काममा लागेर हिँड्छु, 2054 सालदेखिको अविरल यात्रामा सामाजिक काममा म लागेर हिँड्ने म शङ्कर जोशी, यदि मलाई लगेर मैले राम्रो काम कसैलाई कसैप्रति एउटा चाहिँ भनौँ एउटा सद्भाव राखेर राम्रो काम गर्छु, कहिले खानेपानी ढल बाटो विकासकोदेखि लिएर पूर्वाधार नीति राम्रो बनाएर मैले व्यवहारमा मैले उतार्छु र मलाई लगेर समाउँछ भने यो संविधानमा उल्लेख छ भने लगेर समाउँछ होइन, तर आजकै दिन हिन्द्र जात्राकै दिन किन त्यसरी टिसर्ट लगाएर हिँड्नु पऱ्यो, जात्रा बिथल्ने तपाईँहरू त्यो नि भन्छन् नि समाज जात्रा बिथल्ने, त्यो त यस्तो भयो अब जात्राको बेला किन लाउनु पऱ्यो बालनको टिसर्ट, किन केपी बाको टिसर्ट लाउनु पऱ्यो भन्छ, वा बालिनको टी सर्ट लगाएर हिँडेको मात्र हेर्नु हेर्नुभएको छ, यो कस्तो भयो भने बाघ कराउने बाख्रा हराउने जस्तो भयो कि, कस्तो नि इन्द्र जात्रामा अब श्रद्धेय हाम्रो प्रधानमन्त्रीज्यू पनि आउनु, बालिनको उहाँसँग टकराव पनि पर्नु र उहाँबाट वितृषित बालिनबाट वितृषित भएका चाहिँ जति पनि छन् उहाँकै अगाडि चाहिँ बालिन भनेर आउनु भनेको यो कस्तो भने बाख्रा कराउने बाघ के अरे बाघ हरा कराउने बाख्रा हराउने जस्तो चाहिँ कथा भयो क्या, त्यसले गर्दा मैले के भन्न के अरे चाहेको भने मेन कुरो चाहिँ यसरी वितृषणामा आएर कुनै व्यक्तिगत पूर्वाग्रह अथवा कुनै राजनीतिक पूर्वाग्रह लिएर कुनै पनि काम विकास अगाडि बढ्दैन, तपाईँहरूको चाहिँ जुवाको लडाइँ होइन तपाईँहरूको चाहिँ अब भनौँ न साँडेको जुदाइमा हामी जस्तो आम जनता एकदम मिचाइमा परेको छ, हेर्नुहोस् अघि प्रहरीले पनि हामीलाई भित्र जान हामी सामाजिक अभियन्ता हौँ भन्दाखेरि पनि हामीलाई जान दिएन, किन दिएन नि त हेर्नुहोस् त कस्तो छ अहिलेको राजनीति कस्तो छ, जनताहरूले आज रमाइलोसँग इन्द्रजात हेर्न पाएनन्,
इन्द्र जात्रा हेर्नै पाएन, गुनासो त धेरै पोखेछ, बालिनजी पनि आउनु भएन। यो एउटा कस्तो देखियो भने एक आपसको चाहिँ प्रभाव रहे देखियो कि, त्यस कारणले यस्तो खालको प्रभाव गरेर राखेर आएको भयो। यो घटना घट्यो र आज साथीहरू भित्र चुनावमा पर्थे, आज अहिलेसम्म लान्थे लाँदै लाँदैन, त्यो लाने भएन नि होइन। अब विचार अब यो हिरासतमा राख्ने व्यक्तित्वहरूले पनि त सरी के अरे प्रहरीहरूले प्रहरी जवानहरूले अथवा इन्सपेक्टर साहब अथवा डिएसपी साहबले बाध्य भएर त उहाँले सुन्नुभयो, नत्र उहाँले पनि त मनमा त छ होला नि त। भालेन जस्तो एउटा परिवर्तनशील व्यक्तित्व भयो भने त हामी पनि हामीलाई नि त सहज हुन्थ्यो होइन, हाम्रो पनि त प्रहरी प्रशासन अझै राम्रो हुन्थ्यो, उमङ्ग छाउँथ्यो, अल अझै हामीलाई काम गर्ने जोस जागर बढ्थ्यो भनेर प्रहरी प्रशासनको मनमा छ। तर के गर्ने, बाध्यता क्या, माथिबाट प्रेसर त बोल्न सकेका छैनन् सरकार, हेर्नु देखिहाल्नु भयो। म त भन्छु यस्तो निरीह राज्यलाई निरीह बनाउने भनेको सरकार हो, सरकार एउटा कस्तो छ, सरकारमा बसिसकेपछि मेरो दायित्व के हो, मैले के दिएको छु र मैले के लिनुपर्छ, जनताबाट लिने होइन क्या, जनतालाई दिने, जनताबाट त लिइसक्यो त, पाँच वर्षको लागि त ट्याग लगाएर गइसक्यो, जनतालाई मैले के दिने भनेको राज दिनु हुन, उहाँले अध्ययन गर्नुपर्छ, स्टडी गर्नुपर्छ। त्यस कारणले अब म जहाँसम्म लाग्छ निरीह सरकारलाई, सरकार निरीह होइन क्या, व्यक्ति निरीह उनीहरूको आफ्नो पूर्वाग्रही एक आपसको वितृष्णा भएको छ नि। मैले भने बालन भनेको नै वितृष्णाको परिणाम हो कि, स्वतन्त्र भएको हुनाले बालनको समर्थकहरूलाई यसरी राखियो, यदि पार्टीको भएको अहिलेसम्म छुटिसक्यो होइन, अघि नै छुटिसक्यो, छुटिसक्दैन, पढ समाउँदै समाउँदैन, के को छुटिस, समाउँदै समाउँदैन। त्यस कारणले गर्दाखेरि वितृष्णाको परिणाम बालन भयो। यदि राम्रा हिजोका नेताहरूले राम्रो गरे परिवर्तनको लागि, युवाहरूको रोजगारदेखि शिक्षा स्वास्थ्यदेखि लिएर रोजगारको लागि सोचेको भए, यसलाई अलिकति कम्फर्ट उहाँहरूले चाहिँ अलिकति फ्लेक्सिबिलिटी मात्रै दिएको भए, एउटा चाहिँ कुनै एउटा चाहिँ ट्र्याक मात्रै उहाँले देखाइदिनु भएको राज्य सरकारले, अहिले बालिन भन्ने मान्छे आउँदैन कता कता, उहाँ आफ्नै के अरे इन्जिनियरिङ गरेर बस्नुहुन्थ्यो उहाँदेखि नै देखिन्छ। अहिले जनतालाई के छ, एकदम दलदलमा फसिसकेको छ, उहाँले जे भए अब झार भने झा, उहाँले पर्खाल जे समातेर उहाँलाई निस्किन उम्किन खोजिरहनु भएको छ जनताहरू होइन। त्यही भएर उहाँले के भन्छ वितृष्णा भयो, अब उहाँले हामीलाई बालेन जस्तो व्यक्ति समाउनु जनताहरूले, त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ यो जुन समातेर राख्नु चाहिँ माथिको अर्डर हो, प्रहरी प्रशासनलाई हामीले दोष दिँदैनौँ र यस्तै गरिकन उहाँहरूलाई चाहिँ यो चाहिँ निर्दय तरिकाले होइन, अब उहाँले पनि एउटा श्रद्धाले त लागु होला नि त त्यो टिसर्ट त होइन, बालेन भनेको मनमा बस्न सफल भएर त बाहिर चाहिँ देखियो त। त्यस कारणले मैले जहाँसम्म लाग्छ पहिलो कुरा चाहिँ सरकारले चाहिँ अब आइन्दादेखि यस्तो कुरामा होस पुऱ्याएर, अब कुनै वितृष्णा नराखेर, कुनै राजनीति पूर्वाग्रह नराखेर, व्यक्तिगत एउटा के अरे जुवाको लडाइँ नलडेर जनतालाई चाहिँ अर्को पवित्र र यस्तो हाम्रो धार्मिक एउटा सांस्कृतिक सम्पदा भएको ठाउँमा एउटा सांस्कृतिक कार्यक्रममा चाहिँ यस्तो चाहिँ लगेर चाहिँ लापरवाह तरिकाले लगेर उहाँहरूलाई चाहिँ समातेर राख्नु, हिरासतमा राख्नु, यो चाहिँ एकदम निरीह, यो चाहिँ निरीह सरकार हो। हुन्छ, धेरै धेरै।